हेलो, स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी कक्षा 9 को क्लास 9 को साइन्स भन्ने विषय पढ्न गइरहेछौँ र यो चाहिँ फर्स्ट लेक्चर भयो र यसमा चाहिँ हामी मेजरमेन्ट भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेछौँ। यो चाहिँ फर्स्ट लेक्चर भयो क्लास 9 साइन्स। सो मेजरमेन्ट एकदमै बेसिक च्याप्टर हो। क्लास 8 देखि नै स्टार्ट हुन्छ अनि 9 मा नि पढ्नु पर्ने हुन्छ, 10 मा नि 10 मा त पढ्नु पर्दैन, तर यसको आइडियाहरू चाहिँ चाहिन्छ। अब मेजरमेन्ट भनेको के हो, हामी मेजरमेन्ट किन गर्छौं, कुनै पनि क्वान्टिटीलाई कसरी मेजर गर्ने, पहिला कसरी मेजरमेन्ट गरिन्थ्यो, ती सबै कुराहरू चाहिँ हामी यो लेक्चरमा पढ्छौं। सो मेजरमेन्ट, सो व्हाट डु यु मीन बाइ मेजरमेन्ट? मेजरमेन्ट भनेको के हो त? मेजरमेन्ट भनेको के हो? अब हेर्नुस्, हजुरहरुसँग किताबहरु त छ, त्यहाँ सबै डेफिनेसनहरु लेखेको छ। सो म बढी लेख्नु भन्दा नि म एक्सप्लेन गर्नतिर जान्छु। सो इम्पोर्टेन्ट पोइन्टहरु पनि म लेख्छु र म्याक्सिमम पोइन्टहरु म चाहिँ एक्सप्लेन गर्छु। सो मेजरमेन्ट भनेको कुनै पनि अननोन क्वान्टिटीलाई, जसको मास हामीलाई थाहा हुँदैन, क्वान्टिटी जे नि हुन सक्छ, टाइम पनि एउटा क्वान्टिटी हो, मास पनि क्वान्टिटी हो, लेन्थ पनि फिजिकल क्वान्टिटी हो। सो कुनै पनि क्वान्टिटीलाई मेजर गर्नको लागि कसरी मेजर गर्ने त? कुनै पनि क्वान्टिटीलाई, अननोन क्वान्टिटीलाई कसरी मेजर गर्ने? सो त्यो अननोन क्वान्टिटीलाई, नोन क्वान्टिटीलाई एउटा अर्को नोन क्वान्टिटी जसलाई हामी रिफरेन्स मान्न सक्छौं, त्योसँग कम्पेरिजन गरेर हामी मेजर गर्न सक्छौं। सो मेजरमेन्ट इज द टेक्निक अफ कम्पेयरिङ अननोन क्वान्टिटी विथ अ नोन और स्ट्यान्डर्ड क्वान्टिटी। अननोन क्वान्टिटी जसको मानौं मासकै इक्जाम्पल लिउँ। अब जस्तै मानौं मसँग यो कुनै अब्जेक्ट थियो, यसको मास मलाई डिटरमाइन गर्नु थियो। यसको मास कति छ? मानौं यो जे नि हुन सक्छ, स्टोन हुन सक्छ अथवा चामल हुन सक्छ, कुनै पनि अब्जेक्ट, माटो हुन सक्छ, बालुवा हुन सक्छ, जे नि हुन सक्छ। अब यसको मास मलाई मेजर गर्नुपर्ने छ। यसको मास कति त? यसलाई हामी के गर्छौं? पसलमा जान्छौं र पसलमा हामीसँग बीम ब्यालेन्स हुन्छ। यसरी तराजु भन्छ यसलाई, बीम ब्यालेन्स हुन्छ। अहिले त डिजिटल ब्यालेन्सहरु आउन थाल्यो, पहिला पहिला चाहिँ यस्तै बीम ब्यालेन्सहरु युज गरिन्थ्यो। सो यतातिर के गर्छौं, हामी ढक राख्छौं। सो यतापट्टि हामी, यो ढक भनेको हाम्रो स्ट्यान्डर्ड युनिट हो। सो यो ढकको मास हामीसँग पहिलादेखि नै थाहा हुन्छ, 1 केजी को ढक हो कि 2 केजी को ढक हो कि। सो यो हाम्रो स्ट्यान्डर्ड युनिट हो मासलाई मेजर गर्नको लागि। र यतापट्टि चाहिँ हामी यो अब्जेक्ट राख्छौं र यहाँ चाहिँ एउटा पोइन्टर लागेको हुन्छ। सो यो पोइन्टर बीचमा आइसकेपछि हामी के भन्छौं? यो बीचमा आइसकेपछि सपोज यता मैले 1.5 केजी राखेको छु र यो अब्जेक्टलाई मैले यता राख्दिए र यो पोइन्टर बीचमा आइसकेपछि हामी भन्न सक्छौं यो अब्जेक्टको मास कति भयो त? 1.5 केजी भयो। सो यहाँ मैले के गरे? यहाँ म कम्पेरिजन गर्दैछु, कम्पेयर गर्दैछु दुईटालाई। सो दुईटालाई यहाँ कम्पेरिजन गरिदैछ। यो अननोन क्वान्टिटी थियो मेरो, यो मेरो अननोन क्वान्टिटी थियो। अननोन क्वान्टिटी मतलब अननोन, यसको भ्यालु हामीलाई थाहा छैन। यो अननोन क्वान्टिटी हो, यसको भ्यालु नोन छैन। सो यसलाई मैले के गरे? यो ढक जुन यो मास मेजर गर्नको लागि एउटा स्ट्यान्डर्ड युनिट हो, यो ढक भनिन्छ यसलाई। सो आइरनको हुन्छ यो। सो योसँग म के गर्दैछु त? कम्पेरिजन गर्दैछु। कम्पेयर गरेर यसको यो अननोन क्वान्टिटीको भ्यालु थाहा पाउन खोजिरहेको छु। र यो 1.5 केजी को ढक, यसको त मास मलाई थाहा छ। सो यो नोन क्वान्टिटी भयो, नोन क्वान्टिटी। सो अननोन क्वान्टिटीलाई नोन क्वान्टिटी अथवा स्ट्यान्डर्ड युनिटसँग कम्पेरिजन गर्ने जुन टेक्निक छ, त्यसलाई नै हामी मेजरमेन्ट भन्छौं। द मेजरमेन्ट इज द कम्पेरिजन अफ अ नोन क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी और युनिट। सो यसको डेफिनेसन म लेखिदिन्छु। सो यो मैले मेटे। इसको डेफिनेसन लेख्न सक्छौ। मेजरमेन्ट इज द comparison of an unknown quantity
of an unknown quantity with a known quantity with a known quantity अथवा यसलाई युनिट पनि भन्न सक्छौं। सो पहिला यो त मेजरमेन्टको हाम्रो डेफिनेसन भयो। यो मेजरमेन्ट हाम्रो डे टु डे लाइफमा एकदमै इम्पोर्टेन्ट हुन्छ। अब केही हामी कुराहरू हिस्ट्रीका कुराहरू पनि गरौँ। पहिला धेरै वर्ष पहिला जब यो साइन्सहरू यति विकास भएको थिएन, यति एडभान्स भएको थिएन, त्यति बेला मान्छेहरूलाई लेन्थ नाप्नु पर्यो भने के युज गर्थे? आफ्नो हात युज गर्थे। आफ्नो हात युज गरेर यसरी सब एक हात लेन्थ, दुई हात लेन्थ, यसरी हात युज गरेर, ह्यान्ड युज गरेर आफ्नो यो यति पोर्सनको लेन्थलाई स्ट्यान्डर्ड मानेर उनीहरू लेन्थ मेजर गर्थे। अथवा डिफ्रेन्ट युनिट्सहरू माना, पाती, यस्ता ओल्ड युनिटहरू पहिला युज गरिन्थ्यो मासहरू मेजर गर्न। अथवा लेन्थहरूलाई पनि मान्छे फुट स्टेपमा पनि नाप्थे, अथवा यो यसरी स्ट्रेच गरेर यसरी पनि नाप्थे, ह्यान्डलाई स्ट्रेच गरेर यसरी पनि नाप्थे। सो यो सबैहरूले यसरी जुन मान्छेहरू कम्पेरिजन गर्दै थिए अथवा केही कुराको लेन्थ नाप्नु पर्यो भने यसरी हात राखेर र यो लेन्थ मेरो 4 गुणा यो हातको भयो। अब कुनै मान्छेको हातको यो लेन्थ त सानो हुन सक्छ, सबै मान्छेको यो त बराबर त हुँदैन यो लेन्थ। सो कसैको सानो भइदियो भने त्यहाँ पनि कन्फ्युजन क्रिएट भयो। दिने बेलामा चाहिँ आफ्नो हातले मैले दिएँ, अब लिने बेलामा उसले आफ्नो हातबाट दियो भने फेरि मलाई त्यहाँ स्वीकार हुँदैन, त्यहाँ कन्फ्युजन हुन्छ, किनकि लेन्थ फरक पर्न सक्छ पर्सन टु पर्सन। सो धेरै कन्फ्युजनहरू आयो र मेजरमेन्ट डे टु डे लाइफमा धेरै इम्पोर्टेन्ट छ। हामी प्रत्येक सेकेन्ड, प्रत्येक क्षण भनौँ न, हामी मेजरमेन्ट गरिरहन्छौँ। बिहान 4 उठ्नु पर्यो भने हामी अलार्म लगाएर सुत्छौँ, मलाई 5 बजे उठ्नु छ, त्यो टाइमको मेजरमेन्ट। 5 बजे उठ्नु भनेको टाइमको मेजरमेन्ट। टेलरमा जानु छ लुगा सिलाउन, त त्यहाँ लुगा सिलाउनु पर्यो, टेलरले के गर्छ त लुगाको मेजरमेन्ट लिन्छ, त्यो पनि एउटा मेजरमेन्ट हो। युनिफर्म सिलाउनु पर्यो स्कुलमा, त्यहाँ पनि मेजरमेन्ट गरिन्छ। सो मेजरमेन्ट चारैतिर चाहिन्छ। खाना बनाउनु पर्यो, कति नुन हाल्ने, कति यसमा बेसार हाल्ने, कति के हाल्ने, इन्ग्रिडियन्ट्सहरू, त्यसको पनि मेजरमेन्ट चाहिन्छ। त्यसको मेजरमेन्ट गरिएन भने खाना बिग्रिन सक्छ, नराम्रो हुन सक्छ। सो सबै कुराको मेजरमेन्ट चाहिन्छ। टाइमको मेजरमेन्ट चाहिन्छ। साइन्स यति एडभान्स भइसक्यो कि मान्छेहरू साइन्सले मान्छेलाई स्पेसमा लगे, सेटेलाइट्सहरू घुमिरहेछ। यो सबै कामको लागि एक्ज्याक्ट टाइमिङ र एक्ज्याक्ट लेन्थ डिटरमाइन गर्नुपर्ने हुन्छ। सो कुनै पनि क्वान्टिटीको मेजरमेन्ट इम्पोर्टेन्ट हो, त्यसले धेरै कुराहरूलाई असर पारिरहेको हुन्छ। त्यसैले क्वान्टिटीलाई कसरी मेजर गर्ने, मासलाई कसरी मेजर गर्ने, मासलाई कुन युनिटमा मेजर गर्ने, लेन्थलाई कुन युनिटमा मेजर गर्ने, टेम्परेचरलाई केमा मेजर गर्ने, सो ती कुराहरू हामी यो च्याप्टरमा डिस्कस गर्छौँ। सो इम्पोर्टेन्स अफ मेजरमेन्ट एकदमै इम्पोर्टेन्स छ। यसको इम्पोर्टेन्टहरू के, एक्ज्याक्ट क्यालकुलेसन गर्न सजिलो हुन्छ, हाम्रो नर्मल लाइफ, डे टु डे लाइफ कम्फर्ट हुन्छ। अनि साइन्टिफिक एक्सपेरिमेन्ट र रिसर्चको पर्पजको लागि पनि मेजरमेन्ट इम्पोर्टेन्ट हुन्छ। रिसर्चहरू गर्न, साइन्टिफिक वर्कहरू गर्न एक्ज्याक्ट डाटा चाहिरहेको हुन्छ। त्यति बेला एप्रोक्सिमेट डाटाले काम हुँदैन। एक्ज्याक्ट क्यालकुलेसनको लागि एक्ज्याक्ट मेजरमेन्ट गर्नुपर्ने हुन्छ। अनि हाम्रो डेली लाइफमा फुडहरू बनाउने बेला, खानाहरू बनाउने बेला पनि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। अनि इट इज निडेड टु मेक लज एन्ड रुल्स एन्ड गेट रिलायबल एन्ड एक्युरेट इन्फर्मेसन अबाउट म्याटर एन्ड इट्स एनर्जी। रुल्स एन्ड नियम पनि बनाउँछ। अब जस्तै यो मेजरमेन्ट नल्याएको भए नेपालमा मान्छेले आफ्नो हातले सपोज लेन्थ नाप्थे, इन्डियामा मान्छेले आफ्नो खुट्टाले लेन्थ नाप्थे, त्यसो भए त कुरो मिलेन, ट्रेड गर्न गाह्रो भयो, इन्टरनेसनली पुरै होल वर्ल्डमा ट्रेड गर्न गाह्रो भयो। सो सबैलाई सजिलो होस्, सबैले एक्सेप्ट गरोस्, त्यो युनिटहरू त्यसरी स्ट्यान्डर्डाइज गरियो, बनाइयो। सो इम्पोर्टेन्स अफ मेजरमेन्ट इम्पोर्टेन्ट छ, म लेखिदिन्छु केही पोइन्टहरू। सो मेजरमेन्ट इज द कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ अ नोन और स्ट्यान्डर्ड युनिट। ठिक छ। अब यसको इम्पोर्टेन्स यो टिप्नु भन्दा नि किताब त छँदैछ तपाईँसँग, यो कुराहरू चाहिँ सुन्नु, यस्तो कुराहरू याद गर्नु नै पर्दैन। इक्जाममा सोध्यो भने वाइ मेजरमेन्ट इज निडेड आफैले एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ। यस्तो कुराहरू कति कुराहरू दिमागमा याद गर्ने। सो सुनेर कन्सेप्ट बिल्डअप गर्नु, आफ्नो नोटहरू लेख्नु। नोट लेख्ने बेला नेपालीमा लेख्न सक्नुहुन्छ छेउमा, तर इक्जाममा एक्सप्लेन गर्ने बेला आफ्नो शब्दमा एक्सप्लेन गर्दा राम्रो, आफ्नो वर्डमा एक्सप्लेन गर्दा राम्रो। सो
एक दुईवटा म लेखिदिन्छु, इम्पोर्टेन्स चाहिँ लेखिदिन्छु यहाँ। इम्पोर्टेन्स अफ मेजरमेन्ट, इम्पोर्टेन्स अफ मेजरमेन्ट एउटा के छ त, इट इज इसेन्शियल इन सेलिङ एन्ड बाइङ गुड। कुनै कुरा सेल गर्नु पर्यो, कुनै कुरा बाई गर्नु पर्यो, त्यसमा पनि इम्पोर्टेन्ट हुन्छ। सो यो पोइन्ट लेख्न सक्छौ, इट इज इसेन्शियल, इट इज इसेन्शियल इन सेलिङ एन्ड बाइङ गुड्स। सामानहरू किनबेच गर्न पनि यो मेजरमेन्ट चाहिन्छ। तिमीले केही सामान किन्न गइरहेछौ, त्यसको क्वान्टिटी डिटरमाइन गर्नुपर्ने हुन्छ, त्यो सामानको क्वान्टिटी के हो, त्यति बेला मेजरमेन्ट चाहिन्छ। केही सामान बेच्दैछौ ग्राहकलाई, सो ग्राहकले पनि त्यसको क्वान्टिटी सोध्छ, त्यति बेला चाहिँ मेजरमेन्ट चाहिन्छ। अर्को साइन्टिफिक एक्सपेरिमेन्ट र रिसर्च गर्न चाहिन्छ। इट इज रिक्वायर्ड, it is required for scientific experiment and research, for scientific experiments and research, scientific experiment and research, scientific experiment र रिसर्च गर्नको लागि पनि मेजरमेन्ट युज गरिन्छ। अनि इट इज इसेन्शियल फर मेकिङ आवर डेली फुड, अनि घरहरूमा खानासाना बनाउन यो चाहिन्छ। सो यी कुराहरू तिमीले घोक्नु त पर्दैन, सो मिलाएर अलिअलि दिमाग अलिअलि यहाँ ध्यान दिएर सुन्यो भने इक्जाममा लेख्न सक्छौ, यदि इक्जाममा कुराहरू सोधिरहेछ भने। इट इज इसेन्शियल फर मेकिङ, it is essential for making our daily food. Daily food item बनाउन लागि पनि यो के हुन्छ त, इम्पोर्टेन्ट हुन्छ। अब स्ट्यान्डर्ड युनिट भनेको के हो? अब स्ट्यान्डर्ड युनिट, अब कुनै पनि क्वान्टिटीलाई नाप्नको लागि, जस्तै मासलाई नाप्नु पर्यो भने हामी किलोग्राममा नाप्छौँ, टेम्परेचरमा नाप्नु पर्यो क्यालोरिनमा नाप्छौँ, टाइमलाई यदि एसआई सिस्टम अफ युनिटमा नाप्ने हो भने सेकेन्डमा नाप्छौँ। त यो के हो त, फिजिकल क्वान्टिटीहरूलाई नाप्ने एउटा युनिट हो। सो स्ट्यान्डर्ड युनिट हुनुपर्छ। मासलाई हामी किलोग्राममा नाप्छौँ भने सो 1 kg को डेफिनेसन एक्ज्याक्ट हुनुपर्छ। सो 1 kg को डेफिनेसन हामीसँग छ, 1 सेकेन्ड को डेफिनेसन हामीसँग छ। सो यिनीहरू युनिट हो। कुनै पनि बडीको मास, सपोज कुनै पनि बडीको मास 80 kg छ, त यसको मतलब के भयो? व्हाट डू यू मीन बाय दिस? अ बडी हैविंग मास 80 kg, व्हाट डू यू मीन बाय दिस? यसको मतलब त्यो बडीको मास जुन छ 1 kg भन्दा 80 टाइम्स बढी छ। त्यही भएर 1 kg को डेफिनेसन छ हामीसँग। 1 kg मा कति मास हुनु पर्यो त्यसको डेफिनेसन छ हामीसँग, स्ट्यान्डर्ड डेफिनेसन। त्यो घोक्नु पर्दैन, एक्जाममा सोधेन डिफाइन 1 kg, त्यो डेफिनेसन चाहिँ घोक्नु पर्दैन। तर कुराहरू चाहिँ बुझ। कुनै बडीको मास यदि 90 kg छ भने यसको मतलब त्यो बडीको मास 1 kg को कम्पेरिजनमा 90 टाइम्स बढी भयो। कुनै काम गर्न तिमीलाई 5 सेकेन्ड लाग्छ भने यसको मतलब 1 सेकेन्डको 5 टाइम्स बढी टाइम तिमीलाई लागिरहेछ। यसरी कुराहरू छ। सो यो युनिटहरू हो। कुनै पनि फिजिकल क्वान्टिटीलाई के युनिटमा नाप्ने त युनिट हो। क्यारेक्टरिस्टिक्स अफ स्ट्यान्डर्ड युनिट चाहिँ के? अब स्ट्यान्डर्ड युनिटको क्यारेक्टरिस्टिक्स पनि हामीले हेर्नुपर्ने हुन्छ। सो इट शुड बी पोसिबल टु डिफाइन विदाउट एनी डाउट। यसको डेफिनेसन क्लियर हुनु पर्यो, स्ट्यान्डर्ड युनिटको डेफिनेसन क्लियर हुनु पर्यो। सो यो पोइन्टहरू म रब गरेर लेख्छु। स्ट्यान्डर्ड युनिटको डेफिनेसन क्लियर हुनु पर्यो। 1 kg को डेफिनेसन नेपालमा अर्कै र इन्डियामा अर्कै हुँदैन। 1 kg को डेफिनेसन अल ओभर द वर्ल्ड सेम हुन्छ। सो डेफिनेसन क्लियर हुनु पर्यो, डाउट क्रिएट हुनु भएन युजर्समा। सो डेफिनेसन क्लियर हुनु पर्यो। म केही पोइन्टहरू लेख्दिन्छु। क्यारेक्टरिस्टिक्स अफ स्ट्यान्डर्ड युनिट, characteristics of a standard unit,
स्ट्यान्डर्ड युनिट्सको क्यारेक्टरिस्टिक्स के क्यारेक्टरिस्टिक्स रहेछ त? स्ट्यान्डर्ड युनिट शुड नट बी भेरी स्मल नट भेरी लार्ज इन साइज। यो एकदमै ठुलो र एकदमै सानो पनि हुनु भएन। अब जस्तै इक्जाम्पल 1 kg को ठक लिन्छु भने ठिक्क हुन्छ। अब धेरै ठुलो पनि हुँदैन कि हामीलाई उठाउने गाह्रो भयो, अथवा धेरै सानो पनि हुँदैन कि हातमा कतै झर्ला हराला भन्ने डर पनि हुँदैन। सो ठिक्कको साइज हुनु पर्यो जसलाई हामी फिल गर्न सक्छौँ, जुन हामी आफ्नो एकर्डिङ काम गर्न सक्छौँ। सो फर्स्ट पोइन्ट लेख्न सक्छौँ स्ट्यान्डर्ड युनिट शुड नाइदर बी, इसको फर्स्ट पोइन्ट लेख्न सक्छौँ स्ट्यान्डर्ड युनिट should neither be very small nor be very large in size। धेरै सानो पनि हुनु भएन, धेरै ठुलो पनि हुनु भएन। It must have some proper size हुनु पर्यो, ठिक्कको हुनु पर्यो। It must have some proper size हुनु पर्यो, साइज चाहिँ प्रपर हुनु पर्यो। अर्को चाहिँ के छ यसको क्यारेक्टरिस्टिक्स? It should be possible to define without any doubt। यसको डेफिनेसन क्लियर हुनु पर्यो, मान्छेहरुमा कन्फ्युजन र डाउट क्रिएट हुनु भएन। सो यसको सेकेन्ड पोइन्टमा म लेखिदिन्छु it should be possible to define without any doubt अनि अर्को पोइन्ट it should not alter with place, time and other physical conditions। टाइम अनुसार, ठाउँ अनुसार र फिजिकल कन्डिसन्स भ्यारी हुन बित्तिकै स्ट्यान्डर्ड युनिट चेन्ज हुनु भएन। यसको मतलब जस्तै नेपालकै इक्जाम्पल, हाम्रो काठमाडौँ एकदमै यो यहाँको कोल्ड क्लाइमेट छ। तराईमा जाने हो भने हट क्लाइमेट छ, क्लाइमेटिक कन्डिसन हट छ। त्यहाँको 1 kg र यहाँको 1 kg को मासमा केही फरक हुनु भएन, क्लाइमेटिक कन्डिसनमा डिपेन्ड हुनु भएन। यस्तो भयो भने प्रब्लम हुन्छ, ट्रेडिङ गर्न गाह्रो हुन्छ। विराटनगरबाट केही सामान किनेर ल्यायो, काठमाडौँमा जोग्दा त त्यसको मासै घटेछ, त्यस्तो हुनु भएन। सो यो पोइन्ट पनि यसको प्रपर्टी हो, यो नि लेख्न सक्छौ। सो थर्ड नम्बर प्रोपर्टीमा it should not alter with place, time and physical condition। टिप्दै जाऊ सबै। It should not alter with place, time and other physical condition। Place, time and other physical conditions सँग चेन्ज पनि हुनु भएन। अनि it should be easily accessible। यो सबैसँग इजिली एसेसिबल हुनु पर्यो। यो तीनवटा पोइन्ट पहिला भिडियोलाई पज गरेर सार, अनि अरु पोइन्टहरु म माथि यहाँ रब गरेर लेख्छु। यो यसलाई मैले रब गरे। ठीक छ। 4 नम्बरको पोइन्ट म यहाँ लेखिदिन्छु। It should be easily accessible। It should be easily accessible हुनु पर्यो। and it should be widely acceptable। पुरै संसारले यसलाई मानेको हुनु पर्यो। 1 kg लाई पुरै संसारले मान्छ, त्यस्तै 1 सेकेन्ड लाई पुरै संसारले मान्छ। इजिली एक्सेसिबल पनि हुनु पर्यो र widely acceptable पनि हुनु पर्यो। It should be widely acceptable। It should be widely acceptable।
यो वाइडली एक्सेप्टेबल पनि हुनु पर्यो। It should be widely acceptable. And it should be reproducible at all places without any practical difficulty. यो युनिटहरुलाई हामी ठाउँ अनुसार कुनै पनि practical difficulty नहोस् अथवा नहुने गरी चाहिँ यसलाई हामी रिप्रोड्युस पनि गर्न सक्छौं, बनाउन पनि सक्छौं। सो यो पनि यसको क्यारेक्टरिस्टिक्स नै भयो। ठीक छ, यो कुराहरु लेख्यो, पज गरेर लेख। यो पोइन्टहरु सोध्न सक्छ एक्जाममा। सो यो कुराहरुलाई पज गरेर लेख। कुराहरुलाई पज गरेर लेख। लेट मी चेक माइ काम भइरहेछ। अब चाहिँ हामी युनिटको बारेमा पढ्छौं। सो यसलाई म रफ गरे, सायद सार्नु भयो होला। अब हामी युनिटको बारेमा पढ्छौं। सो युनिट भनेको के हो? कुनै पनि क्वान्टिटीहरुलाई हामी एउटा नोन क्वान्टिटीको टर्म्समा एक्सप्रेस गर्छौं, त्यसलाई नै हामी युनिट भन्छ। द नोन और स्टैंडर्ड क्वांटिटी of the same kind with which a physical quantity is compared for measuring it is called a unit. Definition लेखा। The known or standard quantity, the known or जसको भ्यालु हामीलाई थाहा हुन्छ, जस्तै केजी पनि युनिट हो, किनकि 1 केजी को डेफिनेसन छ हामीसँग। 1 केजी मा कति मास हुनुपर्ने हो त्यो हामीलाई थाहा छ। सो 1 केजी को मद्दतले हामी अरु अननोन बडी को मासेसहरुलाई हामी कम्पेयर गरेर नाप्न सक्छौं, मेजर गर्न सक्छौं। यही हो युनिट को डेफिनेसन। अब मास को युनिट जस्तै स्ट्यान्डर्ड युनिट मैले केजी मा नाप्छु त अब टाइमलाई फेरि केजी मा नाप्न मिलेन। त्यसैले सेम काइन्ड को फिजिकल क्वान्टिटीलाई नाप्नको लागि उस्तै खालको युनिट युज गर्नुपर्छ। मासलाई नाप्नु पर्यो भने अब मास डिफरेन्ट नेचरको हुन सक्छ, सोइल को मास हुन सक्छ, ब्रिक को मास हुन सक्छ, जे नि वुड को मास हुन सक्छ, हामीले खाने सामान जस्तै चिनी, दाल यिनीहरुको मास हुन सक्छ। सो यी सबैको मासलाई नाप्नको लागि हामी रेफरेन्स कसलाई लिनुपर्छ? त 1 केजी को ढकलाई लिनु पर्यो। टाइमलाई नाप्नु पर्यो भने हामी रेफरेन्स सेकेन्डलाई लिन्छौं, एसआई सिस्टममा कुरो गर्ने हो भने। सो युनिट को डेफिनेसन त्यही अनुसार आउँछ। सो यहाँ केजी पनि युनिट भयो। सो द नोन और स्टैंडर्ड quantity, the known or standard quantity of the same kind with which a physical quantity is compared for measuring it. अनि यसको इक्जाम्पल किलोग्राम भयो। सो यसको इक्जाम्पल किलोग्राम इज द युनिट अफ मेजरिङ मास। सो किलोग्राम को मद्दतले हामी मासलाई मेजर गर्न सक्छौं। त्यस्तै 1 मिटर को मद्दतले हामी लेन्थलाई मेजर गर्न सक्छौं। सो 1 मिटर पनि युनिट भयो, लेन्थलाई मेजर गर्ने स्ट्यान्डर्ड युनिट भयो 1 मिटर, एसआई युनिट भयो। मिटर इज द एसआई युनिट अफ लेन्थ। त्यस्तै मीटर इज द युनिट फॉर लेंथ। त्यस्तै सेकेन्ड इज द युनिट फॉर मेजरिङ टाइम एन्ड सो अन। सो युनिटहरुको एक्जाम्पल जस्तै मासलाई नाप्नु पर्यो भने हामी किलोग्राम 1 किलोग्रामलाई रेफरेन्स लिन्छौं, 1 केजीलाई रेफरेन्स लिन्छौं। सो किलोग्राम भयो। लेन्थलाई नाप्नु पर्यो भने हामी मिटरको रेफरेन्स लिन्छौं। सो मिटर पनि युनिट भयो। हामी लेन्थलाई मिटरमा नाप्छौं, कुन युनिटमा नाप्छौं त मिटरमा नाप्छौं। सो मिटर पनि युनिट भयो। त्यस्तै टाइमलाई हामी सेकेन्डमा नाप्छौं, एसआई युनिट। टाइमलाई त फेरि आवरमा नि नापिन्छ, मिटरमा नि नापिन्छ, डेमा नि नापिन्छ, विकमा नि नापिन्छ, मन्थमा नि नापिन्छ, इयरमा नि नापिन्छ र सेन्चुरीमा नि नापिन्छ। तर हामी यहाँ एसआई सिस्टम अफ युनिट को कुरो गर्दै छौ। सो सेकेन्ड पनि एउटा के हो त युनिट फर मेजरिङ टाइम भयो।
यो सबै युनिटहरु हो। अनि युनिटको एउटा मेन क्यारेक्टरिस्टिक्स भनौं अथवा मेन प्रपर्टी चाहिँ के हुन्छ भने युनिटको मेन प्रपर्टी चाहिँ के हुन्छ भने द युनिट मस्ट बी कन्भिनियन्ट, इजी, रिप्रोड्युसिबल, एक्सेप्टेड ग्लोबली एन्ड इज युज फर मेजरिङ एनी अमाउन्ट अफ क्वान्टिटी। यसको क्यारेक्टरिस्टिक्स हो ग्लोबली एक्सेप्टेड हुनु पर्यो, सबै मान्छेले यसलाई मान्यता दिएको हुनु पर्यो, सबै मान्छेले यसलाई मानेको हुनु पर्यो, प्रोड्युस गर्न सजिलो हुनु पर्यो। जस्तै मलाई 1 मिटरको स्केल बनाउनु छ भने 1 मिटर स्केल बनाउन मलाई सजिलो हुनु पर्यो। यो हैन कि मलाई धेरै गाह्रो भएर अमेरिकै जानु पर्यो त्यो 1 मिटरको स्केल बनाउन, त्यो गाह्रो भयो। सबै ठाउँमा होस् त्यो इजिली रिप्रोड्युस गर्न सकौं, इजिली बनाउन सकौं, ग्लोबली एक्सेप्ट भएको हुनु पर्यो। यी चाहिँ कुराहरू हो यो युनिट्सको क्यारेक्टरिस्टिक्स भन्न सक्छौ। अनि यसले एनी अमाउन्ट अफ क्वान्टिटीलाई नाप्न सकौं। सपोज मसँग 1 केजी को ढक छ भने म मासहरु नाप्न सक्छु त्यसकै रेस्पेक्टमा। अब सपोज मैले नापेको अब्जेक्टको मास आयो 45 केजी, यसको मतलब मेरो जुन अब्जेक्ट छ, मेरो जुन सामान छ त्यो 1 केजी को मास भन्दा 45 टाइम्स बढी भयो। यसरी बुझ्न सकिन्छ। अब यो युनिटको टाइप हामी पढ्छौं। हामीसँग दुई किसिमको युनिट छ, फन्डामेन्टल युनिट र डिराइभ युनिट। फन्डामेन्टल युनिट र डिराइभ युनिट। अब हामी युनिटको कुरो गर्छौं। त फन्डामेन्टल युनिट पढ्नु भन्दा अगाडि पहिला फन्डामेन्टल क्वान्टिटी को बारेमा पढौं। सो फिजिकल क्वान्टिटी जुन छ, फिजिकल quantity. So what do you mean by physical quantity? Any quantity that can be measured directly or indirectly is called physical quantity by any method, by any means. जसरी तिमी मेजर गर, कुनै पनि क्वान्टिटीलाई यदि हामी मेजर गर्न सक्छौं त्यसलाई हामी भन्छौं फिजिकल क्वान्टिटी। र फिजिकल क्वान्टिटी जेनरली दुई किसिमको हुन्छ। तपाईको लागि यो लेभलमा अहिले यसरी पढ्दै जाऊ। एउटा हुन्छ फन्डामेन्टल क्वान्टिटी, एउटा हुन्छ फन्डामेन्टल क्वान्टिटी र अर्को हुन्छ डिराइभ्ड क्वान्टिटी। डिराइभ्ड क्वान्टिटी एउटा हुन्छ फन्डामेन्टल क्वान्टिटी र एउटा हुन्छ डिराइभ्ड क्वान्टिटी। र फन्डामेन्टल क्वान्टिटीहरुलाई नाप्नको लागि जुन युनिट युज गरिन्छ, फन्डामेन्टल क्वान्टिटीलाई नाप्नको लागि जुन युनिट युज गरिन्छ त्यसलाई हामी भन्छौं फन्डामेन्टल युनिट। सरी, my line has gone. क्लियर भयो बोर्ड? बत्ती गएर मैले बोर्ड क्लियर छ? ठीक छ, हामी पढ्न सकिन्छ? ल पढौँ एकछिन। फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल क्वान्टिटीलाई नाप्नको लागि जुन युनिट हामी युज गर्छौं त्यसलाई हामी भन्छौं फन्डामेन्टल युनिट। त्यसलाई हामी भन्छौं फन्डामेन्टल युनिट। फन्डामेन्टल क्वान्टिटीलाई नाप्न जुन युनिट युज गरिन्छ त्यसलाई हामी भन्छौं फन्डामेन्टल युनिट। र डिराइभ्ड क्वान्टिटीलाई नाप्नको लागि जुन युनिट युज गरिन्छ सिम्पल भाषामा